नमस्कार, म रुपेन लेप्चा। साथसाथै हाम्रा सर हुनुहुन्छ, विशेष ट्रेड रोलका रेन्जर साहब विकास सर ज्यू पनि हामी साथमा हुनुहुन्छ, र त्यसरी नै हाम्रा गणेश ज्यू हुनुहुन्छ, त्यसरी नै मेरा दाजु प्रिय दाजु हाम्रो प्रीतम दा, र हामी आज यसरी पेट्रोलिङ गर्दै, र हामीले विशेष गरी आज यस नयाँ जग्गामा एउटा हामीले एउटा असले रुटमा चाहिँ हामीले मतलब अब सरले विशेष हाम्रो विकास सरको ज्यूको एउटा उहाँको इच्छा हुन्छ, यो एउटा यो जग्गालाई पनि केही एउटा उयो गर्नौँ भन्ने एउटा सोचले यो जुन असले एरियाको रुटमा उहाँकै एउटा एरियामा यो जग्गालाई एउटा बर्ड वाचिङ रुट बनाउने एउटा सोच उहाँले राख्नुभएको छ, र यति राम्रो सुन्दर जग्गालाई अलिकति राम्रो एउटा उयो भिजन राख्ने उहाँको ठुलो सोच लिएर आज यो बर्ड वाचिङको रुटहरूमा बर्ड वाचिङको रुटहरूको एउटा इन्क्वायरी, जस्तै अब कस्तो छ रुट र के कस्तो प्रकारको एउटा भेराइटिज हामीले यहाँ पाउन सक्छौँ भन्ने एउटा उहाँको यो विचार भएको कारणले गर्दा उहाँ हामी स्वयं यस रुटमा आज हिँडिरहेछौँ। यहाँ धेरै बर्ड्सको भेराइटिजहरू हामी बर्ड्सको कल हामीले सुन्न पाइरहेछौँ, र त्यसरी नै हामी आज यस रुट भएर हामी सुन्दर बस्ती जग्गा निस्किने छौँ। र हेर्नुहोस् त, यो एउटा एकदम भर्जिन जङ्गलमा छौँ हामी, एकदम नेचुरल एउटा जङ्गलमा धेरै राम्रो एउटा रुट रहेको छ। यो रुट उहाँले एउटा एक्सपेक्ट पनि गरेको थिएन यस्तो राम्रो रुट रहेछ भन्ने, तर आज यहाँ आएर स्वयं उहाँले हेर्नुभयो र हेरेर भन्नुहुँदैछ कि यो एकदमै राम्रो रुट रहेको छ भनेर है। र बर्ड्सको धेरै भेराइटिजहरू हामी यो जग्गामा पाउने गर्छौँ। ठुल्ठुला यहाँ रुखहरू छ जो चाहिँ बर्ड्सले खाने प्लान्ट्सहरू होइन, फ्रुट्सहरू, फ्लावरिङहरू एकदमै बेसी मात्रामा भएको कारणले गर्दाखेरि धेरै मात्रामा बर्ड्सहरू हामी पाउने गर्छौँ पाउँछौँ। र यति सुन्दर जग्गालाई उहाँले अझै पनि भन्नुहुँदैछ, मेरो अगाडि उहाँले अझै पनि यो जग्गाको वर्णन गर्नुहुँदैछ, र स्वयं उहाँलाई पनि हामी उयो गर्नेछौँ, भेटाउनेछौँ, तपाईँहरूलाई तपाईँहरूको सामने ल्याउनेछौँ, र सरलाई के कस्तो लाग्यो हामी यो वार्तामा हामी ल्याउनेछौँ, र म हाम्रा सरलाई तपाईँहरूको सामने ल्याउँदैछु। र सरलाई प्रथमचोटि भिडियोमा स्वागत गर्न चाहन्छु है। धन्यवाद भाइलाई। सरको शुभ नाम भनिदिनुहोस् है। सबैले चिनेको चिर परिचित नाम हो विकास भनेर। हजुर, सबले चिन्दछ तपाईँलाई है, एउटा राम्रो सर हुनुहुन्छ तपाईँ, हामी सम्पूर्ण एउटा स्टाफलाई पनि एउटा राम्रो उयो गर्नुहुन्छ। र त्यसरी नै सर, आज जुन रुट तपाईँले एउटा बर्ड वाचिङको लागि रुट एउटा तय गर्ने एउटा हेर्ने जुन इच्छा राख्नुभएको थियो धेरै अगाडिदेखि मलाई स्वयं मलाई भनिरहनु भएको थियो है, र सर तपाईँलाई यो रुट अहिले जुन चेक गर्नुभयो कस्तो हो, के कस्तो छ यो रुटको लागि हेर्नुपर्दा? एक्चुली हामीले जुन एउटा बर्ड वाचिङ क्याम्पको लागि भनौँ या ट्रेल बनाउने कोसिस गर्दैछ होइन, हजुर, स्पेसली यो चाहिँ स्टार्ट हुन्छ तिम्रो सुन्तले खोला टु असले खोला भनेर हामीले एउटा ट्र्याक बनाएको छौँ, हजुर, र मेरो विचारमा चाहिँ सुन्तले टु असलेमा पनि बर्ड वाचिङ हुन्छ है, कन्टिन्युसली त्यो रोडमा छँदैछ, हजुर, र विशेष चाहिँ यो आज सुन्तले ए सुन्तले होइन सरी असले खोलादेखिको जुन चाहिँ यो एउटा ट्रेल थियो यसलाई हामीले धेरै अगाडिदेखिको एउटा अब्जर्भ गरिरहेको थियो कि यो जग्गा चाहिँ कस्तो छ भनेर, हजुर, र एउटा ट्रेल हामीले यहाँ निकाल्ने कोसिस चाहिँ किन गरेको भन्दाखेरि यो एउटा हेर्नु हो भने एउटा रिज छ जुन चाहिँ दुईपट्टि यता असले खोला छ उता कोप्चे खोला होइन, यो रिजे रिज हिँड्दाखेरि चाहिँ हामीले एन्डिङमा आएर चाहिँ त्यहाँबाट फेरि नेउरा खोलाको भ्यू कस्तो पाउँछ र नेउरा भ्यालीको भ्यू कस्तो पाउँछ भनेर चाहिँ एक्चुली हामीले यसलाई एक्सप्लोर गर्नु खोजेको आज, र आज जुन हामी हिँड्यो एकदमै राम्रो नयाँ बाटो, हजुर, अन्त यो बाटो हेर्दाखेरि यहाँको डाइभर्सिटी जुन चाहिँ एउटा छ बायो डाइभर्सिटीमा एउटा डाइभर्सिटी एकदमै राम्रो लाग्यो, र कोसिस गर्दैछौँ हामी यसलाई जतिसक्दो सक्सेस गराउने। हजुर सरको यो एउटा एकदमै राम्रो एक्सपिरियन्स पनि भयो है, आजको जुन यो रुट नयाँ रुट थियो जुन अब
आजसम्म कुनै यो सामसिङ रेन्जमा धेरै रेन्जरहरू आए है, तर अब आजसम्म यो पहल भएन कि यो जग्गालाई पनि केही एउटा राम्रो अपग्रेड गर्नुपर्छ भन्ने, यो जग्गालाई केही चिनाउनुपर्छ, यो जग्गा राख्नुपर्छ, बनाउनुपर्छ एउटा इमेज, एउटा जुन रेन्जरको पनि भूमिका हुन्छ। आज स्वयं तपाईँ आएर चाहिँ यस सामसिङ भेकलाई यति ठुलो एउटा भिजन लिएर राखिदिनु भएको छ, त्यो चाहिँ हामी धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण सामसिङवासी लगायत हाम्रा यस भेकका सम्पूर्ण को तर्फबाट चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ सरलाई है। र सर, यो जुन नेउडा भ्यालीमा एट्याच के कस्तो प्रकारले हामी गर्दाखेरि एउटा उचित होला, यो त अहिले त स्वयं तपाईँको एउटा टेरिटोरियल एरियामा स्थित छ र नेउडा भ्यालीको नि धेरै एउटा असलेको एरियामा राम्रो एउटा पोइन्टहरू छ र उहाँ त्यो एरियामा नि के कस्तो गर्नु पर्ला है, कस्तो प्रकारले गर्दाखेरि उचित होला? होइन, सकिन्छ होइन, हामी आज हाम्रो यो जुन चाहिँ सामसिङ रेन्ज अन्तर्गत पर्ने यो नर्थ 16 भनौँ एउटा रिजर्भ फरेस्टमा पर्छ होइन, र जुन चाहिँ उतापट्टि असले खोलादेखि उता छ त्यो एउटा नेसनल पार्क हो। नेसनल पार्कमा पनि बर्ड वाचिङको लागि राम्रो राम्रो अप्सन छ। बर्ड वाचिङ मेन हामीले हेरेको एक्चुअली फोकस चाहिँ किन बर्ड वाचिङमा गर्दैछौँ, किन यो ट्रेल यसरी निकाल्दैछौँ भन्दैछ, हामीले यहाँको जति पनि बेरोजगारी समस्याहरू छ इम्प्लोइमेन्ट जेनेरेट गर्ने कामहरू चाहिँ हामीले गर्नु खोजेको एक्चुअली, र हाम्रो स्तरबाट जतिसक्दो हामीले गरिसकेको छौँ, र अब माथिल्लो स्तरबाट पनि काम चाहिँ हुनु पऱ्यो होइन, र माथिल्लो स्तरबाट पनि एस्योर्ड गरेको छ, उनीहरूले एस्योरेन्स दिइरहेको छ, र यसमा हामी मतलब लगातार रूपमा लागि परिरहेको छौँ, र आशा छ सायद अब यो वर्षभित्र एप्रुभल हामीले कतै पाउँछ कि भन्ने एउटा आश पनि गर्दैछ, र एउटा भगवान्को आशीर्वाद पनि हो, बाबाको आशीर्वाद, जसले गर्दाखेरि हामीले यो ट्रेललाई यदि अप्रुभल यसको लिनु सक्यो भने चाहिँ यहाँ अझै यो बर्ड वाचिङ मात्रै नभएर यसको पछाडि धेरैवटा स्कोप छ, हामीले राखेको छौँ अप्सनहरू, यसलाई पनि हामी अवश्य नै गर्नेछौँ, तर यो जस्ट हामीले अहिले बाटो खोल्ने काम मात्रै गर्दैछ। धेरै धेरै धन्यवाद सर तपाईँको यस्तो अब राम्रो एउटा यो सुझाउ, राम्रो एउटा तपाईँहरूले जुन यो जग्गाको लागि बेकारी समस्यालाई हल राख्नुको लागि नै तपाईँहरूले यो स्टेप गरिदिनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सम्पूर्ण हाम्रा सामसिङ भेकका लगायत सामसिङ मात्र नभएर हाम्रा सम्पूर्ण यस फरेस्टसँग एट्याचमेन्ट भएका गाउँ बस्तीका सम्पूर्ण पब्लिकको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ सरलाई पनि है। धन्यवाद चाहिँ अब भोलिको दिनमा जति बेला होइन, अब यो जुन जुन अब यो त फर्दर काम तपाईँले जुन प्रोसेस गर्नुभएको छ यो त एकदमै अतुल, अब यो यसको प्रशंसा गरेर गरि नसक्ने एउटा कार्य हुँदैछ, एउटा धन्यवाद दिन चाहन्छौँ। त्यो चाहिँ हामी भगवान्को एउटा आशीर्वाद पनि चाहिन्छ हजुर, विशेष चाहिँ यहाँको होइन जो लोकल कम्युनिटी छ, लोकल कम्युनिटीलाई हामीले एउटा अवेर गर्ने काम पनि गरेको स्पेसली फरेस्ट प्रोटेक्सनको लागि हजुर, र इम्पोर्टेन्स फरेस्टको इम्पोर्टेन्स के हो हजुर, यसले हामीलाई कति बेनिफिट दिनुसक्छ र यो जग्गाबाट हामीले यो फरेस्टबाट हामीले कति बेनिफिट लिनुसक्छ र यो फरेस्टलाई हामीले कसरी कन्जर्भेसन गर्नुपर्ने आउँदो दिनहरूमा यो विषयमा पनि अवेर गर्नु खोजेको एक्चुअली हजुर। थ्याङ्क यू सर, धेरै धेरै धन्यवाद फेरि सरलाई यो आज आज सरले मैले आज किनभने यो अलिकति यो हरियाली एउटा ग्यालेरीमा आएर असले यो जुन भ्याली जुन असले भ्याली यो जुन 16 कम्पार्टमेन्टमा आएर तपाईँलाई यो क्वेसन गर्नुको मतलब चाहिँ के हो भने एउटा नेचरसँग एउटा रिलेटिभ तपाईँ पनि एउटा लभर हुनुहुन्छ, नेचर लभर हुनुहुन्छ, त्यसर्थ एउटा हामीले घरमा अफिसमा नसोधेर हामी एउटा अफिसियली एउटा नेचरसँगै क्लोजमा भएर एउटा प्रश्न तपाईँलाई कतिवटा प्रश्न गरेँ र त्यसपछि हामी पनि एउटा खुसी छौँ र तपाईँसँग वार्ता एउटा एकअर्कामा एउटा जुन प्रकारले एउटा उयो गर्नु पाएँ धेरै खुसी लाग्यो। र फिलहाल तपाईँलाई अस्ति भर्खरै विगत दिनमा सायद अब हाम्रा सामसिङका भाइ जुन टिम एउटा थियो जो लभर नेचर लभर ग्रुपहरूले तपाईँलाई भेट्यो, यो विषयमा तपाईँहरूले धेरै कुरो एउटा आश्वासन पनि दिनुभएको छ है, त्यो मुताबिक तपाईँले नि जति पनि काम गरिदिनु हुँदैछ हामी त्यो एउटा कमिटी मार्फत पनि एउटा हामी धन्यवाद दिन चाहन्छौँ सरलाई है, र हाम्रा सम्पूर्ण भाइहरूको हामीलाई भाइहरूलाई पनि यो नयाँ भाइहरूले जुन कार्य सुरु गरेको छ
है एउटा नयाँ न्यू भिजन फरेस्टलाई पनि प्रोटेक्सन गर्नुपर्ने अनि यो नेचरलाई माया गरेर बचाउनु पर्ने एउटा जुन भिजन राखेको छ सर त्यो भिजनमा हामीले पनि सपोर्ट गरेको छौँ हामी अल स्टाफ हाम्रो एउटा स्टाफहरू टिमले पनि हामीले यो कुरोलाई चाहिँ कपरेट गर्ने एउटा उयो गरेको छौँ र यो यो एउटा राम्रो इन्डिकेट हामीले देखेको छौँ सर र यो भाइहरूको लागि के एउटा मेसेज दिन चाहनुहुन्छ सर मैले चाहिँ एक्चुली भन्नु खोजेको त्यही अघि नै भनिहालेँ है कि जो यहाँको लोकल कम्युनिटी छ यहाँको युथ भनौँ यहाँ पुरानो मान्छेहरू जो छ उनीहरूलाई म यही नै भन्न चाहन्छु होइन हामीले जङ्गल बचाउनु पर्छ फरेस्टको महत्त्वलाई बुझ्नुपर्छ एकदमै सर आज जुन प्रकारको कोरोनाको महामारीमा अक्सिजन किनेर मान्छेले किन्दाखेरि पनि ब्ल्याकमा पनि पाएको छैन सुन्दैछ 70-80 हजार एउटा सिलिन्डर होइन जुन चाहिँ अक्सिजन चाहिँ हामीलाई जङ्गलले फ्री अफ कस्टमा दिँदैछ यो कुराहरूलाई दिमागमा दिनुपर्छ एकदमै र जङ्गल जति बचायो जङ्गललाई जति कन्जर्भेसन गर्नु खोज्यो त्यति नै यहाँ हामी टुरिज्मको लागि एउटा राम्रो एउटा टुरिज्म हब बनाउन सक्छौँ एट्र्याक्ट गर्नु सक्छौँ टुरिस्टलाई र टुरिस्ट स्पेसियली आउँछ नै जङ्गलमा डिटोक्सिफिकेसन भन्छ होइन प्योर अक्सिजन लिनुको लागि आउँछ त्यो कुराहरूलाई मध्यनजर राखेर रुखहरू काट्नु भएन जङ्गललाई जति सक्दो बचाएर बचाउनै पर्छ राख्नुपर्छ हुन्छ थ्याङ्क यू सर आजलाई यतिमै बिदा लिन चाहन्छु है तपाईँसँग एउटा भेट यो भिडियो मार्फत एउटा भेट उयो भयो है सँगसँगै अब हाम्रा साथीभाइहरू हुनुहुन्छ दादाहरू हुनुहुन्छ है त्यसरी नै हाम्रो साथीहरू हुन्छ हाम्रो मिस्टर हाम्रा गणेश दादा हुनुहुन्छ उहाँले नि एउटा भिडियो क्लिक गर्नुहुँदैछ र धेरै धेरै धन्यवाद सरलाई भन्दै आजको यो रुटहरूमा अब यात्रा हामी अगाडि बढाउनेछौँ र फेरि भेटौँला तपाईँहरूको समक्षमा फेरि पनि यस्ता मिठो मिठो एउटा नेचरको बिचबाट तपाईँहरूलाई भिडियो लिएर आउने नै छु र आजलाई यतिमा बिदा दिनुहोस् म रुपेनलाई पनि धन्यवाद